नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने गर्छौं र आज हामीले विशेष रूपमा स्थानीय तहमा स्थानीय सरकार आएपछि अथवा जनप्रतिनिधि आइसकेपछि विकास निर्माणको कामले कसरी फड्को मार्दैछ के भइरहेको छ भन्ने कुराकानी गर्नको लागि यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ सैना मैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुनिल मार्शनी तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद ललित भाइ र बुद्ध टेलिभिजनलाई पनि धन्यवाद तपाईहरु आइसकेको जनप्रतिनिधि भएर आएको पनि अब 2 वर्ष बितिसक्यो यो बीचमा के कामहरु भए बताइदिनुस् न हामी सुरुमा अब निर्वाचित भएर आइसकेपछि सुरुको पीरियड तपाईको चाहिँ कानूनहरु निर्माण गर्ने थियो र अनि विकास निर्माण पनि जनतालाई चाहिँ चाहिएको थियो हामीले अब नगरपालिका स्तरमा चाहिँ अब जुन नियम कानून बनाउने कुरामा हामी व्यस्तता रह्यौं भने देखि वडा स्तरमा चाहिँ हामी विकास निर्माणको कुरामा खास गरी जुन पूर्वाधारहरू थिए बाटो घाटोहरू थिए नाली बनाउने थिए ती कुरामा हामी लाग्यौं र बाटोलाई स्तरोन्नति गर्ने कुरामा हामी विशेष गरी लाग्यौं र वडाका चाहिँ धेरै जसो बाटोहरू हामी स्तरोन्नति गर्यौं त्यस्तै चाहिँ तपाईको आदिकालदेखि बस्दै आएका थारूहरूको इष्ट देवता दीवार थानहरु बनाउने काम हामी लाग्यौं त्यसपछि गएर तपाईको चाहिँ ठूला कार्यक्रमहरुमा तपाईको एउटा सर्पदंश हस्पिटल चाहिँ लाई चाहिँ स्थापना बनाउने क्रममा चाहिँ हामी चाहिँ अन्तिम चरणमा छौं त्यसैगरी चाहिँ तपाईको चाहिँ यो नमूना बस्ती बनाउने चाहिँ जुन सैना महिना 11 मा चाहिँ उत्तरबल्लीको भाटामा छ अब त्यसको चाहिँ यो साल देखि चाहिँ तपाईको चाहिँ काम सुचारु भएको छ ती काममा चाहिँ हामी चाहिँ व्यस्तता छौं र यतिखेर हामी चाहिँ बाटोहरुलाई चाहिँ अब स्तरोन्नति भइसकेका मूल बाटोहरुलाई एकदम अस्पताल चाहिँ को चाहिँ प्रवृत्ति द्वारा चाहिँ पिच गर्ने चाहिँ प्रक्रियामा चाहिँ लागेका छौं यसमा नगरपालिका प्रदेश सरकार र केन्द्रीय चाहिँ सांसद चाहिँ भरत कुमार शाह ले चाहिँ छुटाउन भएको बजेटको चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ हजुर अब तपाईहरु आइसकेको पनि अब यो 2 वर्ष बितिसक्दाखेरिमा जुन तपाईले निर्वाचनको बेलामा चुनावको बेलामा जुन जनताहरुसँग वाचा गर्नु भएको थियो एक प्रकारको हैन आश्वासन दिनु भएको थियो उदाहरण त्यो आश्वासनहरु तपाईले पूरा गर्दै जानु भएको छ कि एकदम कस्तो छ मैले जनताको अगाडि क्लियर कुरा के भनेको थिए भन्दा मैले घोषणापत्र बनाएर मैले यो गर्छु उ गर्छु भन्ने होइन मेरो तपाईको अगाडि बसेर म इमानदारी पूर्वक जे गरेको छु मलाई विश्वास गर्नुभयो भने देखि म तपाईहरुसितै सल्लाह गरेर एउटा योजना बनाएर म चाहिँ काम गर्ने छु भनेको थिए त्यही क्रममा हामीले चाहिँ तपाईको चाहिँ विकास निर्माण कुराहरु जनताको चाहना अनुसारको विकास निर्माण काम गरेका छौं विशेष गरी यो टुक्रे योजनाहरु 1 लाख 2 लाख का चाहिँ सानसाना योजनाहरु जनताको चाहिँ भन्दा पनि हामीले चाहिँ एउटा योजनाबद्ध गरेर मूल बाटोहरु पहिला चाहिँ हामी सिध्याउने त्यसपछि सहायक बाटोतिर लाग्ने र तपाईको चाहिँ गएर पुरातात्विक चाहिँ ठाउँहरु जस्तै तपाईको मैरवा छ त्यसको अहिले हामी गुरु योजना बनाउने कुरामा छौं जले गर्दा खेरि पर्यटकहरु चाहिँ आकर्षण हुन सक्छन् मरादेव थान एकदम पुरानो आदिकालदेखि चाहिँ छ त्यसलाई बनाउने क्रममा छौं पर्यटकीय क्षेत्रमा विद्यालयको क्षेत्रमा विद्यालयलाई चाहिँ हामी चाहिँ एकदम जित तपाईको सुधार गर्ने कुरामा छौं र त्यसमा शिक्षक साथीहरुले पनि अत्यन्त सहयोग गर्नुभएको छ व्यवस्थापन समितिले पनि सहयोग गर्नुभएको छ र त्यसलाई भौतिक चाहिँ पूर्वाधारले युक्त हामी कसरी बनाउन सक्छौं प्राविधिक युक्त हामी कसरी बनाउन सक्छौं भन्ने कुरामा हामी लागिरहेका छौं अब तपाईको चाहिँ स्वास्थ्य क्षेत्रमा पनि हामी हाम्रो वडामा एउटा चाहिँ तपाईको चाहिँ स्वास्थ्य चौकी स्थापना गर्ने कुरामा चाहिँ हामी चाहिँ एकदम लागिरहेका छौं यसरी हामी समग्र रूपमा वडालाई चाहिँ आवश्यक भएको र विशेष गरी हाम्रो मेरो म वडा अध्यक्ष भएको वडा भनेको कृषकहरु बस्ने वडा हो त्यसको लागि हामीले कृषि स्मार्ट चाहिँ एउटा चाहिँ प्रदेश सरकारको उसबाट चाहिँ 50 लाखको योजनामा कृषि स्मार्ट चाहिँ त्यो अगाडि बढिरहेको छ अब हामी त्यसलाई चाहिँ एकदमै अगाडि बढाउँछौं र त्यसबाट दूध उत्पादन पशु चाहिँ कृषि चाहिँ पशु चाहिँ स्मार्ट चाहिँ त्यो स्थापना भएको छ त्यसबाट चाहिँ दूधको जुन चाहिँ माग छ सालुनीको दूध बुटवल सम्म चाहिँ ठूलो माग छ त्यसलाई हामी चाहिँ आपूर्ति गर्ने र दूधबाट चाहिँ बनेका विभिन्न परिकारहरु त्यहीबाट चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने गरी हामी चाहिँ योजनाबद्ध हिसाबले लागिरहेका छौं हजुर तपाईले भन्नुभयो हामीले पहिलो वर्ष त सडक निर्माणमा नै काम गर्यौं के कुन सडकहरु कहाँ कहाँ कसरी बनाउनु भयो त भन्न सक्नुहुन्छ तपाईले एकदम हामीले विशेष गरी सडकको लागि थारू बस्ती भएका ठाउँहरुमा नालीहरु बनायौं जस्तै बिचवापुर भयो तपाई दक्षिण बरौली भयो उत्तर बरौली भयो तपाईको चाहिँ ताली भयो जुन पुराना गाउँहरु त्यसमा हामीले चाहिँ एकदम सँग चाहिँ तपाईको चाहिँ नालीहरु निर्माण गरेर बाटोलाई चाहिँ व्यवस्थित गर्ने काम गरिम भने मूल सडक तपाईको साबिक 6 8 9 को चाहिँ जुन मूल सडक थियो
लगभग 7.5 किलोमिटर छ त्यसलाई पुरै स्तरोन्नति हामी गर्यौँ र अहिले त्यही चाहिँ हामीले चाहिँ फेरि कालो पत्र चाहिँ तपाईँको चाहिँ 2.5 किलोमिटर बाटो चाहिँ हामी चाहिँ कालो पत्र गर्ने चाहिँ क्रममा छौँ अब अन्तिम चरणमा पुगिसकेको छ अब छिटै नै अब चाहिँ त चाहिँ सम्पन्न हुन्छ अब 10 दिनभित्र सम्पन्न गर्ने हिसाबले हामी योजनाबद्ध किसिमले लागेका छौँ त्यसै गरी बिचपुर गाउँमा पुरानो चाहिँ बाटोलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्तरोन्नति गरेका छौँ त्यसै गरी तपाईँको चाहिँ तपाईँको वनकट्टीमा चाहिँ 1.5 किलोमिटर बाटो चाहिँ हामी स्तरोन्नति गरेका छौँ त्यसै तपाईँको वनकट्टी समावेशी टोलमा पनि बाटोलाई चाहिँ स्तरोन्नति गरेका छौँ त्यसै समावेशीको उत्तरपट्टि हामी चाहिँ 50-50 को लगानीमा चाहिँ बाटो कालोपत्र गर्ने क्रममा छौँ यावत हिसाबले हामी चाहिँ वनगुसिडीमा पनि तपाईँ पिपली चापा कञ्चनमा जाने चाहिँ बाटोलाई चाहिँ आधा जति स्तरोन्नति गरिसकेका छौँ त्यो चाहिँ काम पुरा भइसकेको छ यसरी चाहिँ मूल बाटोहरू हामी चाहिँ लगभग तपाईँको चाहिँ 60% जति मूल बाटोहरूलाई चाहिँ हामीले स्तरोन्नति गरेर बाटो विस्तार गरेर चाहिँ व्यवस्थित गर्ने चाहिँ क्रममा छ भनेपछि जनताले यो 2 वर्षको बिचमा जनप्रतिनिधि साँच्चै नै आएको महसुस गर्न पाए एकदम पहिला हेर्नुहोस् तपाईँको चाहिँ प्रत्येक टोलमा 40-50 हजार रुपियाँ चाहिँ बजेटको जुन काम हुन्थ्यो तपाईँको चाहिँ हिजोको चाहिँ व्यवस्था हुँदाखेरि भने अहिले जनप्रतिनिधि आइसकेपछि एउटा टोलमा तपाईँको चाहिँ 15-20 लाखको चाहिँ योजनाहरू कम्तीमा पनि काम हुँदाखेरि जनताले त्यो महसुस गरेका छन् त्यही रूपले चाहिँ जनताले पनि साथ दिएका छन् जुन जनसहभागिता छ त्यो हिसाबमा चाहिँ जनताहरू खुसीका साथ तपाईँको चाहिँ उपभोक्ता समिति गठन गरेर आफूले खाई नखाई बिचराहरू चाहिँ लागेर चाहिँ जुन हिसाबले चाहिँ यो बाटो हाम्रो हो हामीले बनाउनुपर्छ भन्ने हिसाबले जनताले पनि इमान्दारीपूर्वक जनता मेरा साथी जनप्रतिनिधिहरू त्यहाँका राजनीतिक दलहरू सबैले चाहिँ एकदम चाहिँ दत्तचित्तसित सहयोग गरेको तर तपाईँले यसो भनिरहँदाखेरिमा जनता त भन्छन् नि जनप्रतिनिधि आए कर बढाए जनताको ढाड सिके एकदम त्यो छ त्यो विषयमा हामीले के हो भन्दा कर तपाईँको छैन यहाँ नगरपालिकामा होइन अब अरूको तुलनामा चाहिँ धेरै बढेको छैन तर हिजोको तुलनामा चाहिँ कर बढेको छ हामीले के हो भन्दा कर जनताले तिर्छन् त्यसको एक हिसाब किताब चाहिँ तपाईँले चाहिँ जनताले लिन पाउनुपर्छ र जनताले चाहिँ वास्तवमा कर को चाहिँ हिसाब किताब चाहिँ हामीले चाहिँ विकासबाट उनीहरूलाई सेवा सुविधाबाट चाहिँ पुर्याउने हो उहाँहरूले चाहिँ बुटवल नआएर सैना महिनामै तपाईँको चाहिँ राम्रो हस्पिटल पाउनु पऱ्यो बुटवल काठमाडौँ नपढेर त्यही सैना महिनामै राम्रो चाहिँ कलेजहरू पाउनु पऱ्यो राम्रो विद्यालयहरू पाउनु पऱ्यो त्यो कुरामा हामी इमान्दारीपूर्वक लाग्नुपर्छ त्यो कुरामा अहिले व्यवस्थित गर्न सकेको छैन त्यहाँतिर चाहिँ अब साथीहरू लाग्नुपर्छ जसले नेतृत्व गर्नुभएको छ ती साथीहरूले चाहिँ योजनाबद्ध हिसाबले चाहिँ लाग्नुपर्छ त्यो कुरामा चाहिँ वास्तवमा जनताको करलाई हामीले एक गरेर चाहिँ तपाईँको चाहिँ त्यसको हिसाब किताब चाहिँ अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो होइन भन्ने नारा छ साँच्चै नै यो अधिकारहरू सिंहदरबारको अधिकार गाउँ गाउँमा जनताले यो अनुभूति गर्न पाएको अवस्था छ कि छैन कस्तो छ यो 2 वर्षको अनुभवमा तपाईँको एकदम राम्रो क्वेसन गर्नुभयो वास्तवमा सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्ने जुन कुरा छ त्यो सत्यतामा केही कुराहरू सत्य छ केही कुराहरू चाहिँ तपाईँको त्यो अनुसार आएको छैन स्थानीय निकायलाई दिनुपर्ने नापिकारले मालपोतकारले किन केन्द्रमा राखिएको छ जुन सबैभन्दा ठुलो समस्या छ जहाँ धेरै अब तपाईँको चाहिँ आर्थिक चलखेल हुन्छ ती कार्यालयहरू किन सेन्ट्रलले राखेको छ किन केन्द्रीय सरकारले राखेको छ त्यो गम्भीर प्रश्न छ त्यसले गर्दा म के भन्छु भन्दाखेरि जुन संविधानले चाहिँ अब तपाईँको चाहिँ अधिकार दिएको छ स्थानीय निकायलाई दिनुपर्ने कार्यहरू तत्कालै चाहिँ तपाईँको चाहिँ दिनुपर्छ र नापी र मालपोत जस्तो चाहिँ संवेदनशील कार्यहरू जसले गर्दा जनताले एउटा आफ्नो चाहिँ 1 टुक्रा 10 धुर 15 धुर आफूलाई समस्या भएर जग्गा पास गर्दाखेरि 7 दिन 8 दिनसम्म लाग्ने झन्झट बिहोर्नुपर्ने त्यो कार्यालय चाहिँ किन केन्द्रीय सरकारले रोकेर राखेको छ यसमा चाहिँ एकदम गम्भीर कुरा छ यसलाई वास्तवमा जनप्रतिनिधिले र राजनीतिक दलहरूले सबैले यो कुरा चाहिँ एकदम चाहिँ गम्भीर रूपले उठाउनु पर्नेछ मैले आफ्नो मञ्च पाएको ठाउँमा आफ्नो कुरा पाएको ठाउँमा यो कुरा उठाइरहेको छु आज पनि मैले चाहिँ यो तपाईँको टेलिभिजन मार्फत चाहिँ सरकारलाई चाहिँ एकदमै चाहिँ आग्रह गर्छु आउने आर्थिक वर्षदेखि यो चाहिँ तपाईँको चाहिँ यी कार्यालयहरू वास्तवमा स्थानीय निकायलाई तत्काल हस्तान्तरण गर्नुपर्छ व्यवस्थित गर्नुपर्छ र अनि त्यसपछि तपाईँको चाहिँ साना जग्गाहरूको समस्याहरू नापिका समस्याहरू स्थानीय निकायले जे जसरी चाहिँ समस्या समाधान गर्न सक्छन् केन्द्रीय सरकारले गर्न सक्दैन त्यतातिर चाहिँ केन्द्रीय सरकारको चाहिँ म चाहिँ ध्यान आकर्षण गर्छु जुन बेला तपाईँ अब म वडाध्यक्ष बन्छु वडाध्यक्षको चुनावमा लड्छु अनि जित्छु भनेर आउनु भएको थियो त्यति बेला जुन जनतासँग एउटा प्रतिबद्धता जनाउनु भएको थियो त्यो अनुसारको तपाईँले आफूलाई काम गरेको अनुभूति भएको छ कि छैन होइन एकदम म वास्तवमा जनतालाई जे आश्वासन दिएछु त्यसै भन्नाले तपाईँले यहाँ आइसकेपछि त्यो वातावरण पाउनु भयो कि भएन त तपाईँ वडाध्यक्ष भनेपछि त्यो अनुसारको
होइन त्यो जनताले वास्तवमा मलाई विश्वास गरेर जुन हिसाबले निर्वाचित गर्नुभयो त्यही विश्वास अनुसार मैले काम गरिरहेको छु तर जनताको जुन चाहना थियो त्यो अनुसार चाहना पूरा गर्नलाई चाहिँ म चाहिँ सकेको छैन अब तपाईको चाहिँ एकदमै आर्थिक अभाव छ जुन हिसाबले गर्नुपर्ने तर एउटा कुरा के छ ललित भाइ भन्दाखेरि म एकदम इमानदारी पूर्वक जनताले जुन कर तिर्नु भएको छ त्यो करबाट आको र विदेशमा 55 डिग्रीको चाहिँ तपाईको तापक्रममा काम गरेर रेमिटेन्स आको पैसा हो त्यो त्यसलाई एकदमै इमानदारी पूर्वक जे पैसा आको छ त्यसलाई म चाहिँ इमानदारी पूर्वक चाहिँ काम गर्ने चाहिँ म प्रतिबद्धता छु र त्यही अनुसार चाहिँ काम गरिरहेको छु त्यही अनुसार मलाई त्यहाँको चाहिँ जनप्रतिनिधि साथीहरु त्यहाँ राजनीतिक दल त्यहाँको जनताले पनि सहयोग गर्नु भएको छ तर त्यो के हो भन्दाखेरि त्यो मेरो व्यक्तिगत पैसा होइन मैले लगाएको कुनै सरकारको मान्छे लगाएको होइन ती जनताबाट उठेको कर हो र त्यसलाई चाहिँ इमानदारी पूर्वक म चाहिँ लगाएर विकास निर्माणको कामहरु र त्यो देखिनी गरी र जनताले अनुमति गर्नुपर्छ भन्ने कुरा म प्रतिबद्ध छु तर एरिया ठुलो भाग ठुलो त्यसपछि बाटाहरु धेरै दुईटा नदीको बीचमा भएको ओडा त्यसले गर्दाखेरि जुन अनुभूति जनताले अहिले गर्न सक्ने छ त्यो छैन तर भोलिका दिनमा पनि चाहिँ एउटा अहिले गरेको विकास निर्माणले भोलिका दिनमा पनि प्रभाव गर्ने हिसाबले योजना बनाएर म चाहिँ अगाडि काम गरिरहेको छु र जनताले पनि त्यही अनुसार यो काम गरेको हिसाबले सहयोग गर्नु भएको भएर पक्का पनि जनताले त्यो अनुभूति गर्नु भएको छ जुन हिसाबले उहाँहरूले सहयोग गर्नु भएको छ भन्ने कुरामा मलाई चाहिँ त्यो अनुभव भइरहेको छ तर यतिले मात्रै पूरा हुँदैन यो भन्दा अझै अगाडि बढेर म काम गर्नुपर्छ भन्ने कुरामा म ढुक्क छु अब जनप्रतिनिधिहरूलाई कर्मचारीले टेरेनन् भन्ने पनि गुनासो आउँछ कस्तो छ तपाईको वडामा समग्र रूपमा त्यो छैन म त म हेर्नुहोस् होइन कर्मचारीको पनि यो देश हो होइन कर्मचारी पनि त्यत्तिकै जिम्मेवारी पूर्वक लाग्नुपर्छ हामी पनि लाग्नुपर्छ हामी भन्दा पनि कर्मचारी तपाईँको थाई सरकार हो कर्मचारी हामी भए भन्ने गुनासो पनि आउँछ नि त्यो छैन जनप्रतिनिधि त्यो छँदै छैन त्यो आफ्नो व्यवहारमा पुरा पर्ने कुरा हो नि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ कर्मचारी साथीहरूसित कर्मचारीलाई तपाईँले आफ्नो चाहिँ सहयोगी ठान्नुहुन्छ कि तपाईँले आफ्नो मुनिको चाहिँ तपाईँको चाहिँ कामदार भनेर ठान्नुहुन्छ म चाहिँ त्यो छैन म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु दुईचोटि गाविस दुईवटा गाविस अध्यक्ष चलाएको हो चाहिँ सन्त बसाद चौधरी मलाई चाहिँ सुनिल मरासिनीसित म चाहिँ बसेर काम गर्छु भनेर मेरो वडा रोजेर जानुभयो अहिले उहाँ चाहिँ समायोजनमा चाहिँ प्रमोसन भएर नगरपालिका आउनुभएको छ यदि मलाई सहयोग नगर्ने भएदेखि त उहाँको घर मुर्गिया नगरपालिका मुर्गियामै चोकमै छ उहाँ आफ्नो सेन्टरमा आउन सक्नुहुन्थ्यो त्यो हिसाबको छैन अब केही साथीहरूको स्वभावले बानीले अब त्यति खालको भएको पनि छ तर सैन महिनामा त्यो कर्मचारीको चाहिँ त्यस्तो हिसाबको चाहिँ भएको अवस्था मैले चाहिँ पाउँदैन अब आफ्नो पनि व्यवहार हो आफूले पनि त्यही अनुसार व्यवहार राख्नु पऱ्यो हिजो चाहिँ तपाईँको गाविस चलाएको मान्छेहरू होइन अहिले चाहिँ सचिव भएर आफ्नो अन्डरमा बस्दाखेरि उहाँहरूप्रति गर्ने व्यवहार त्यही अनुसार गर्नु पऱ्यो त्यो अनुसार अनुभव मलाई चाहिँ असहयोग गरेको चाहिँ छैन तपाईँको वडा सैनामैना नगरपालिका वडा नम्बर 11 होइन साबिक सार्वजनिक गाविस पनि पर्दछ अहिले ठुल्ठुला योजना बनाएर नगरपालिका परेका योजनाहरू पनि सञ्चालन भएका छन् पछिल्लो चरणमा नमुना बस्ती पनि परेको छ कस्तो खालको यो नमुना बस्ती भनिएको छ यो कस्तो नमुना हो यो होइन यो के हो भन्दाखेरि तपाईँको एउटा नमुना बस्ती हामीले के उद्देश्यले त्यहाँ बनाउन लागेको हो भन्दाखेरि भोलि नगरपालिकाभित्र मान्छे केही कारणले विस्थापित भयो भनेदेखि नगरभरिका मान्छेहरूलाई कहाँ गएर राख्ने त मान्छे भवितव्य आयो भूकम्प आयो तपाईँको बाटो रिङ रोड बनाउँदाखेरि कोही मान्छेको चाहिँ घरै जाने भयो अतिलाई कहाँ लगेर राख्ने त नगरपालिकाले राख्ने एउटा ठाउँ त हुनु पऱ्यो नि त त्यसले गर्दा त्यो अनुसारको चाहिँ एउटा चाहिँ बनाऊ भन्ने हिसाबले चाहिँ त्यो नमुना बस्ती बनाएको प्रमुख उद्देश्य भनेको त्यसपछि अब एकदम न्यून आय भएका मान्छेहरू जसले चाहिँ आफ्नो घर बनाउन सकेका छैनन् तिनीहरूलाई बस्न दिनुभयो भने एकदमै न्यूनतम चाहिँ भाडा लिएर त्यहाँ बसालियो दोस्रो उद्देश्य तेस्रो उद्देश्य भनेको त्यसलाई के छ भन्दा त्यहाँ पार्क हुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ सानो चाहिँ तपाईँको चाहिँ खेल्न मिल्ने चाहिँ सानो खालको चाहिँ तपाईँको स्टेडियम हुन्छ तपाईँको त्यहाँ चाहिँ एउटा पौडी पोखरीहरू हुन्छ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मान्छे चाहिँ आएर तपाईँको चाहिँ रम्न सक्ने त्यहाँ रमाउन सक्ने हिसाबले त्यो खालको उद्देश्य राखेर नमुना बस्ती बनाएको हो अब यो साल 5 चाहिँ भवनहरू बन्छ र काम चाहिँ सुरु भएको छ र त्यो चाहिँ नमुना बस्ती सैना महिनाको एउटा चाहिँ पर्यटक स्थल पनि हुनसक्छ मान्छेहरू चाहिँ आएर सैना महिनामा चाहिँ यसरी चाहिँ नमुना बस्ती बनेको छ भनेर चाहिँ कहाँ हो भनेर मान्छेले चाहिँ आवत जावत चाहिँ पनि हुन्छ र मान्छे पनि हेर्न सक्छन् तपाईँको चाहिँ हाइवेदेखि एकदमै नजिक चाहिँ तपाईँको चाहिँ आधा किलोमिटर आइसकेपछि त्यो चाहिँ एक किलोमिटरमा चाहिँ त्यो पर्छ त्यसले गर्दा यसरी चाहिँ एउटा गर्वको चाहिँ सैना महिनाको एउटा गर्वको नमुना चाहिँ बस्ती चाहिँ त्यहाँ बनिरहेको छ हजुर अब सैना महिना नगरपालिकामा पछिल्लो चरणमा हेर्दाखेरिमा ठुल्ठुला योजनाहरू छन् होइन जुन असार सुरु हुन्छ बल्ल टेन्डर आह्वान गरेर बल्ल टेन्डर प्रक्रियामा गएर बल्ल
त्यस्तो शिलान्यास गरिन्छ हिजो मात्र एउटा कार्यक्रममा एउटा त्यस्तै आयोजनाको शिलान्यास भएको छ किन यो ढिलो गरी काम सुरु किन भइरहेको छ यो नगरपालिकामा हो यो चाहिँ एकदमै तपाईले उठाउनु भएको एकदम गम्भीर कुरा छ वास्तवमा हाम्रो काम चाहिँ तपाईको चाहिँ कम से कम पनि हाम्रो कम्तीमा पनि फागुनतिर हाम्रो कामहरु सुरु हुनु पर्छ अनि त्यसपछि हामी काम सम्पन्न गर्छौं अब यतिखेर त हामीले सबै सम्पन्नता लिएर बस्नु पर्थ्यो यो चाहिँ एकदमै चाहिँ ढिला भएको छ अहिले चढरमा मलाई के मेरो बुझाइमा के छ भन्दाखेरि अब यो तीन तहको सरकार तपाईको चाहिँ केन्द्रीय सरकारले कति चाहिँ तपाईको प्रदेश सरकार कति स्थानीय सरकार भन्दाखेरि को कार रनि भन्दाखेरि केही कुराहरु ढिला भएको छ तर यो चाहिँ आगामी दिन देखि यो कुराको टोटली अन्त्य गर्नु पर्छ हामीले चाहिँ काम भनेको चाहिँ टाइममा सुरु गर्नुपर्छ अन्तिममा गरेको काम भनेको म्याथ सबै जानि बर्खाको बेलामा गरेको कामहरु त्यति स्थिरति पनि हुँदैन यो कुरामा मेरो गम्भीर ध्यान कसुन भएको छ अहिले झन् स्थिर सरकार आयो हैन 5 वर्ष कार्यकालको सरकार आएको छ भनिएको छ तीन तहमा सरकार आएका छन् उस्तै छ एकदम यो त यो त यसको त पुरै अन्त्य हुनुपर्छ यो यो चाहिँ तपाईको चाहिँ असारे चाहिँ तपाईको विकासलाई चाहिँ हामीले चाहिँ रोक्नु पर्छ हामी जनप्रतिनिधिले पनि त्यसलाई रोक्नु पर्छ तपाईको चाहिँ गएर चाहिँ अब सबै तहका चाहिँ सरकारहरूले यसलाई रोकेर कमसेकम समयमै चाहिँ हामीले चाहिँ काम सम्पन्न गर्नुपर्छ अब अहिले चाहिँ तपाईको हाम्रो यो टेन्डर प्रक्रिया तपाईको चाहिँ नदीजन्य पदार्थहरु सारा चीजले गर्दाखै पनि केही कुराहरु ढिलो भएको छ अब आगामी दिनमा वास्तवमा चाहिँ हामी चाहिँ समयमै चाहिँ यो काम सुरु गर्ने कुरामा सबै जिम्मेवार निकाय चाहिँ लाग्नु पर्छ भन्ने मेरो आह्वान छ अब सैना महिना नगरपालिकाको कार्यपालिका भित्रमा हैन अब प्रतिपक्षको भूमिकामा तपाई नेपाली कांग्रेसको उम्मेदवार पनि हैन अब त्यहाँबाट जित्नु भएको अब तपाईको दुई जना मात्र हुनुहुन्छ कस्तो छ तपाईहरुको भूमिका के रहन्छ भित्र कार्यपालिकामा कस्तो हुन्छ हैन ठीकै कार्यपालिकामा तपाईहरुका कुराहरु सुनिन्छ यस्तो हो तपाईको के छ भन्दाखेरि सबैको उद्देश्य भनेको विकास हो हैन त्यहाँ चाहिँ तपाईको चाहिँ कोही पक्ष विपक्ष भन्ने चाहिँ त्यो चाहिँ सोच चाहिँ वास्तवमा आउनु पनि हुँदैन र स्थानीय निकायमा वास्तवमा त्यो त्यो गरेर चाहिँ अब स्थानीयलाई चाहिँ घाटा हो अब त्यो केही अनुभूति त अब हामी चाहिँ तपाई प्रतिपक्ष हैन वाहरु सत्ता पक्ष केही अनुभूति त भकै छन् हैन हामीले चाहिँ त्यसलाई चाहिँ अब स्मरणमा छ हामी त्यही अनुसार चाहिँ कुरा राख्छौं हैन अब चाहिँ तपाईको विकास निर्माणको चाहिँ बजेटिङहरुको बाँडफाँडको विषयमा चाहिँ त्यस्तो खालको चाहिँ पाएको छैन हामीलाई सिलिङ दिन्छ वडालाई सिलिङ दिन्छ त्यही अनुसार गरिन्छ अरु कुरामा चाहिँ के अनुभूति त भएको छ हामीले चाहिँ गर्ने हामी दुई जना छौ हामी सशक्त हिसाबले त्यो आफ्नो कुराहरु राख्छौ र म चाहिँ तपाईको के छ भन्दाखेरि अब पार्टीलाई चाहिँ हामीले चाहिँ इमानदारी पूर्व भगा गतिविधि हो रिपोर्टिङ गर्ने हो हैन पार्टी सभापति मेयरमा लड्या मान्छे उहाँहरुलाई हामीले चाहिँ यस्तो छ गतिविधि भन्छौ र त्यसलाई चाहिँ तपाईको चाहिँ कुनै गम्भीर विषय छ भने देखि अब मेयर र अनि हाम्रो पार्टीको चाहिँ मेजर मान्छेहरु चाहिँ बसेर लाई छलफलमा लिएर गएर चाहिँ टुंग्याउने गरिएको छ अब त्यस्तो खालका ठुलठुला चाहिँ समस्याहरु चाहिँ हाम्रो नगरभित्र देखिएको छैन अब तपाईको करकै विषयमा पनि पार्टीसित चाहिँ समन्वय गरेरै गर्ने भनेर चाहिँ सर्वदलीय निर्णय भने चाहिँ हामीले गरेको अवस्था छ अब तर केही अनुभूति त तपाईको चाहिँ हुन्छ त्यसलाई हामीले विरोध चाहिँ गर्छौं अब तपाईको चाहिँ अब जसको बहुमत छ उहाँहरुले चाहिँ आफ्नो चाहिँ कुराहरु पास गर्ने हुन्छ अब त्यसलाई चाहिँ अब हामीले चाहिँ हाम्रो बहुमत छैन ठिकै छ भन्ने हिसाबले चाहिँ कुनै कुराहरु चाहिँ अब कम्प्रोमाइज गरेर जानुपर्ने स्थिति पनि रहन्छ हजुर अब तपाईको वडामा ठीक छ यो कुरालाई राखौं तपाईको वडामा अब एउटा सर्वप्रथम अस्पताल पनि बन्दै छ त्यहाँका स्थानीयहरुले सार्वजनिक स्थानीयहरुले एउटा माग्य नै आयोजना गरे त्यहाँ योजनाहरु सुरु गरेका छन् त्यहाँ अब तपाईहरुको सहयोग के छ नगरपालिकाको भूमिका वडाको भूमिका के रहन्छ हैन नगरपालिकाको वडाको सबैको एकदम चाहिँ सहयोग छ उहाँहरूलाई चाहिँ नगरपालिकाबाट योभन्दा गएको गत वर्ष चाहिँ तपाईँको पहिलो हाम्रो चाहिँ 74-75 को बजेटबाट 20 लाख रुपियाँ नगरपालिकाबाट चाहिँ त्यहाँ सहयोग भएको छ र यो वर्ष चाहिँ 10 लाख रुपियाँ आर्थिक सहयोग भएको छ उहाँहरू अब चाहिँ त्यो सर्वदंशको चाहिँ जुन समितिमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब छिटोभन्दा छिटो काम गरेर त्यसलाई उद्घाटन गर्ने चाहिँ प्रक्रियामा हुनुहुन्छ र त्यस सर्वदंशमा के छ भन्दा हाम्रो आर्मीको चाहिँ तपाईँको डक्टर चाहिन्छ त्यो आर्मीको डक्टर अब त्यहाँ सबै व्यवस्थापन भइसकेपछि आर्मीसित मिलेर चलाउने हो र त्यसलाई हामीले चाहिँ सानो हस्पिटलको हिसाबले र सकेसम्म 11 नम्बर वडाको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकी चाहिँ त्यहाँ राख्ने हिसाबले हामी छलफलमा चाहिँ अगाडि बढिरहेका छौँ हजुर अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ भर्खरै मात्र अब सङ्घीय सरकारले बजेट पनि ल्याएको छ यो बजेटमा अब सांसदहरूलाई अब बाँड्ने पनि भनिरहेको छ होइन कोष त्यसमा के भन्न चाहनुहुन्छ वडाध्यक्षको भनाइ के आउँछ तपाईँहरूको भनाइ के आउँछ होइन अब यस सांसदहरूको बजेट भनेको के छ भन्दा डाइरेक्ट सांसदहरूले आफ्नो इन्ट्रेस्टले भन्दा पनि अब स्थानीय निकासले नै चाहिँ तपाईँको खर्च गर्ने हिसाबले चाहिँ जुन बजेट बाँडेको छ होइन अब त्यो चाहिँ
एकदम सदुपयोग हाम्रो चाहिँ उसमा एकदमै राम्रो सदुपयोग भएको छ अब समग्र राष्ट्रको हिसाबले त चाहिँ सदुपयोग नभएको अवस्था छ भने देखि यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ हैन भने देखि यो चाहिँ अब एउटा सांसद जनतालाई प्रतिबद्धता गरेर गएको हुन्छ हैन अब चाहिँ तपाई म यो गर्छु भनेर एउटा चाहिँ जनतासित चाहिँ तपाईको कबुल गरेको हुन्छ उलाई चाहिँ अब केही बजेटै नदिएर तपाईको चाहिँ एउटा बसाली हो भने देखि त त्यो बिचारा सांसद को अवस्था के होला त्यसले गर्दा यो चाहिँ अब दिनुपर्छ अब यो 6 करोड भन्दा पनि अझै व्यवस्थित गरेर एउटा अफिसै चाहिँ तपाईको रहने हिसाबले अफिसले व्यवस्थित गर्ने हिसाबले अझै ठूलो मात्रामा दिएर अलिकति ठूला योजनाहरू अलिकति स्तरीय योजनाहरू सम्पन्न यसरी बाढी रहदाखेरिमा स्थानीय तह कमजोर हुने त होइन हैन स्थानीय तह त अब चाहिँ कमजोर हुने स्थिति त स्थानीय तह त वास्तवमा आफ्नै हिसाबले बोलियो हुन पर्यो स्थानीय चाहिँ साधन स्रोतलाई चाहिँ पहिचान गरेर चाहिँ बोलियो हुन पर्यो आफ्नो खुट्टामा उभिनु पर्यो तपाई अर्काको भरले अर्काको अर्काले देला भन्ने हिसाबले मात्रै बाँच्ने होइन कि हाम्रो साधन स्रोतलाई राम्रोसँग व्यवस्थित गरेर सही नमैना नगरपालिकाले तपाईको अरूलाई चाहिँ सहयोग गर्न सक्ने हैसियतमा पुग्नु पर्यो त्यसरी प्लान गर्न पर्यो हुन्छ हस हामी कार्यक्रमको अन्त्यमा छौ के भन्न चाहनुहुन्छ अनि ठीक त मलाई बोलाउनु भयो मलाई चाहिँ आफ्नो वडाको सैना महिलाको समग्र कुरा राख्न दिनुभएकोमा चाहिँ तपाईलाई चाहिँ हार्दिक धन्यवाद दिदै बिदा हुन्छु जयन्तर यति बेला हामीसँग सैना महिला नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष सुनील मराशिनी हुनुहुन्थ्यो उहाँसँग हामीले वडामा कसरी विकास निर्माणको काम चलिरहेको छ भनेर कुराकानी गरौँ आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार